गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ़ा पतन्ति नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञान शक्ति समारूढ़ा पतन्ति नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। ॐ व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। वरहापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरे नस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्य वन्दे वृन्दावनस्थं युवति शतवृता ब्रह्मगोपालवेशम्। भगवान का
परम आनंद सुखमय कल्पद्रुम श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविंद देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। त्यस्ता गोविंद देव परमात्मा का चरण कमल को बारंबार वंदन गर्दछु। संपूर्ण प्रभु का प्रियजनहरुमा श्री राधा कृष्ण देव को भरत कृपा परोस भन्दै आजको प्रसंगमतीको प्रारम्भ हुन्छ। परम आनन्दमय प्रभुका अमृत छन् राजन, र यी अमृतहरू कुनै पनि कथा होइन, कथिएको विषय होइन, र जो सुखशास्त्र छ यो साक्षात भगवान श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्ण वही। साक्षात भगवान ब्रह्म नै कृष्ण हुनुहुन्छ। प्रमाण गरेर हेर्दाखेरि पत्ता लागिहाल्छ। आराध्यो भगवान ब्रजेश तनयस्तधाम वृन्दावनम। वृन्दावन भित्र प्रकट लीला स्वीकार गरी बक्सेर जति पनि चिन्मय लीला प्रभुले गोवधुहरूसँग गर्नुभयो, सारा जनहरूलाई कृपा वर्षाइ बक्स्यो। त्यो कृपाको आनन्द कति छ, कति छ। त्यो कृपामय आनन्द कति छ, कति छ। यसैले अनुग्रहाय भूतानम देहानम देह आस्थित। राजन, भगवान अनुग्रह गरिबक्सनका हेतु मनुष्य संत योगी महामुनिन्द्र फकीरी यस्तो कुनै न कुनै रूप अथवा चोलामा चढेर पाल्नुहुन्छ। आएर पकाव ज्ञान प्रदान गर्नुहुन्छ। ज्ञान त्यसै पाइँदैन। त्यसैले जगद्गुरु भनेर भगवान श्री कृष्णचन्द्र देव प्रभुलाई नै भनिन्छ। जगद्गुरु भनेर भगवानको पूजा हुन्छ। जगतका सारा पालनहार भगवान वासुदेव सर्वम प्रभु नारायण हुनुहुन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु। सुखदेव महाप्रभुले राजा परीक्षितलाई आज्ञा भयो, राजन, यज्ञ पत्नीहरूले बडो श्रद्धा भाव सारा सर्वस्व त्यो परमात्माका लागि परमात्माका चरण कमलमा भक्ति भावद्वारा सबै अर्पण गरिदिए। किनभने सारा जगतका पालनहार हजुरै हुनुहुन्छ। सारा विश्व ब्रह्माण्डका आराध्य देव नारायण परब्योमाधिपति नारायण हजुर हुनुहुन्छ। र आनन्दका सिन्धु, दयाका बिन्दु, करुणावत्सल त्यो कृष्ण र बलरामलाई हृदयभित्र उहाँले कृपा, प्रभुको अनुग्रहले, प्रभुको कृपाले आफूभित्र फोटो खिचिरहनु भएको छ। आफूभित्र तद्रूप बनेर परमात्माको ध्यान गर्न थाल्नुभयो। आनन्द आएपछि आफैबाट आनन्दको बीजको वृद्धि हुँदै गएपछि परमात्माको दर्शन सर्वदा भइहाल्दछ। भगवानको ब्रह्म आनन्दको स्वरूप स्वभाव भर्खरै भइहाल्दछ। यहाँ दुःख कहाँ छ र? यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिन्छ। आनन्द खोजेर पाइने चिज होइन, आनन्द अनुभवको विषय हो। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं। राजन, केवल अनुभवद्वारा त्यो आनन्द लिन सकिन्छ। यज्ञ पत्नीहरूले पनि भगवानको दिव्यमय वाणीको स्वरूपको
मधुरमय प्रभुको श्रृङ्गारको दर्शन गरेर सारा भवसागरको पीडालाई बिर्सिदिनु भयो। भव बन्धनलाई उहाँले छोडिदिनु भयो, उल्लङ्घन गरिदिनु भयो। किनभने साक्षात परब्रह्म परमात्मामा नै मिल्न पाइन्छ भने फेरि बाँकी चिज त जसुकै होस्, आफै उसैले मिलाउँदछ। त्यसैले महासन्तहरूलाई परमप्रिय प्रभुका भक्तले जिज्ञासा गर्नुभयो, भगवान परमात्मालाई प्राप्त गरेपछि के माग्नुपर्छ? भगवानलाई प्राप्त गरियो, परमात्मा साक्षात्कार हुनुभयो, दर्शन दिनुभयो, के माग्ने भन्दा महात्माले उत्तर दिनुहुन्छ, भगवान नै प्राप्त भइसक्यो भने माग्नु पर्ने जरुरत छैन। उसका अगाडि याचना गर्नुपर्ने कुनै आवश्यक छैन। त्यो परमात्मा त वास्तवमा प्राप्त हुनै मुस्किल छ। वो प्राप्त भएपछि सारा प्रकारका दुःख, दलिद्रताहरू, अप्ठ्यारा असजिलापनहरू राजन स्वत त्यसै बेला समाप्त भइहाल्दछ भनेर आज्ञा भएको छ। यसरी हामीले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम दन्दातीतुम गगन सदृशम तत्त्वमक्षादिलाक्षम एकम नित्यम विमलमचलम सर्वदी साक्षिभूतम भावातीतुम त्रिगुणरहितम सतगुरुम त्वं नमामि। अथवा भावातीत, भावको उच्च शिखरमा पुगेका जनहरूले सर्वदा त्यो परमात्मालाई नै प्राप्त गर्दछन्, परमात्मामा नै विलय हुँदछन् र सर्वदा आनन्दमय, सुखमय, कल्याणमय प्रभुको परम सान्निध्यत्व प्राप्त गर्दछन्। यसरी बारम्बार ती जनहरू एकाकार भएर राजन गाउने गर्दछन्, जय राधे प्रिय राधे, राधे राधे श्री राधे, जय राधे भज श्री राधे भज, राधे राधे पिया पिया। राधा कृष्ण देव भगवान को जब गर्दा गर्दै बाहिरको वृत्तिहरूलाई सबै परित्याज्य गरिदिनुहुन्छ, बाहिरको वृत्ति केही पनि बाँकी रहँदैन, एकाकार परमात्मामा नै आफ्नो दिव्यमय स्वरूपभूत आनन्दको गति प्राप्त भइरहेको हुन्छ। त्यो आनन्दको गति प्राप्त भइरहेको हुन्छ। यज्ञपत्नीहरूले आज कुटस्थ भएका छन्, एकाकार परमात्मामा समर्पण बुद्धि अर्पण गरेका छन्, खुसी भएर प्रभुको दिव्यमय अनन्त शेष दाउ दयाल सच्चिदानन्द आनन्द घन कृष्ण प्रभुको त्यो छविलाई निहार गरेका छन्। देवहरूले आकाशबाट पुष्प वृष्टि गर्नुभएको छ, इन्द्रादि गणहरूले विस्तारै प्रकारको अभिषेक गर्नुभएको छ, गन्धर्वहरूले गान गर्नुभएको छ, अप्सराले नृत्य गान आदिहरू गर्नुभएको छ, वेदज्ञ जनहरूले अनेक प्रकारका स्तुति वन्दनहरू गरेका छन्। भगवानको बढाई भएको छ आज, किनभने जसले हृदयमा राजन, जसले हृदयमा सर्वदा प्रकारद्वारा त्यो परमात्मा वासुदेव सर्वम प्रभुलाई प्राप्त गर्नका लागि सारा समय अर्पण गरिदिन्छ, तैपनि पाउन मुस्किल छ। देवताहरूले सर्वदा
पृथ्वीमा आएर यज्ञ होम होमादि जप तप पुण्य कर्म गर्नका लागि हामीलाई पनि मनुष्य हुन दिनुहोस् भगवान। देवता भएर पृथ्वी तलमा राज गरेर अनुष्ठान गर्न गाह्रो हो, त्यसैले मनुष्य बनाइदिनुहोस् भनेर प्रार्थना गर्दछन्। सर्वश्रेष्ठ मनुष्यमा सारा प्रकारका बुद्धि छन्, विवेक छन्, विचार छन्, भावना छन्, ऐश्वर्य कमाउने शक्ति छ। यसैले कृपामय आनन्दमय सुखमय परमात्माले बारम्बार उद्घोष गरिरहनु भएको छ। बारम्बार उद्घोष गरिरहनु भएको छ। गीताले उद्घोष गरिरहेको छ कि बारम्बार जय जय गाउनुहोस्। वेदहरूले स्तुति गरेका छन्, जय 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 हजा अजित दोष गृहीत घोडा। सारा दोषबाट रहित हुनुभएका भगवान परमात्माको वन्दन गरेका छन्। त्यही परमात्मालाई राजन सारा ब्रह्माजीले स्तुति गरिरहनु भएको छ। भगवान उमा महेश्वर आकाश मण्डलमा दिव्य विमानमा राज भएर प्रभुको दर्शन गरिरहनु भएको छ। इन्द्रादि गणहरूले आफ्ना आफ्ना विमानहरूमा सारा काम क्रोध लोभ मोह मद मात्सर्यलाई परित्याग गरेर भगवानको यो दिव्यमय झाँकीको दर्शन गरिरहनु भएको छ। भगवानका आचार्यज्यूहरूले टीका गर्नुहुन्छ, परमात्मा सर्वदा प्रकारद्वारा अकारण कारण स्वरूप वाञ्छा कल्पलता सुख सिन्धु हुनुहुन्छ। सारा वैकुण्ठको आनन्दलाई छोडेर आज ब्रजधरालाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। सारा दुःखहरूलाई विनष्ट गरेर आनन्दत्व प्रदान गर्दै हुनुहुन्छ। जसले यो जीवन पाएर राजन परमात्माको शरण स्वीकार गरेन भने त्यसको जन्माधिकार छ। सारा प्रकारका सुख समृद्धिहरू विस्तारै गरेर कम हुँदै जान्छ। किनभने भगवानको यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव, अथवा यज्ञद्वारा नै त्यो वृद्धि हुन्छ, यज्ञद्वारा नै भाग्य वर्धन हुन्छ। यज्ञै भएन भने भन्दाखेरिमा सौभाग्यका ढोकाहरू बिस्तारै बन्द हुँदै जान्छ। यसैले परमात्माको भजन गर्नुपर्दछ। जय राधे प्रिय राधे भज राधे राधे पिया पिया। बारम्बार स्तुति परमात्माको मंगल गान गर्नुपर्दछ। त्यो वैकुण्ठनाथ परमात्मा आज वैकुण्ठ भन्दा पनि पावन ब्रज वृन्दावनलाई बनाइरहनु भएको छ, ब्रज मण्डललाई बनाइरहनु भएको छ र सारा प्राणीहरूलाई आनन्द प्रदान गरिरहनु भएको छ। यस्ता सनातन पुरुष श्रीमन्नारायण प्रभु कृष्णलाई म वन्दन गर्दछु। सुखदेव स्वामीले राजा परीक्षितका समीपमा आज्ञा हुन्छ। राजन सम्पूर्ण यज्ञ पत्नीहरूले परमात्माको स्तुति वन्दन गरे। भगवान हामी सर्वस्व प्रकारद्वारा हजुरमा अर्पण भएका छौँ। हामीसँग बाहिरी वृत्ति केही पनि बाँकी छैन। अन्तरङ्ग रूपमा बाहिर वा भित्र चारैतिर हामीले कृष्ण र बलरामलाई देख्छौँ। किनभने प्रभुले चित्त चोरिसक्नुभयो, दुःखमय विषयलाई हटाइसक्नुभयो, आनन्दको स्वरूप प्रदान गरिसक्नुभयो, दुःख आलयलाई बिर्सेर आनन्दमय वस्तु प्रदान गरिसक्नुभयो। यसैले आनन्द परमानन्दम कृष्णम वन्दे जगद्गुरु। आनन्दमा नै परम आनन्दको विषय छ। परमानन्दम पूर्ण ब्रह्म सनातनम। कृपा गरेर
सर्वस्व परमात्मामा न्यौछावर अर्पण गरेका यी ब्रजबामाहरू, यज्ञपत्नीहरू आनन्दले विभोर भएका छन्। उनीहरूको सराहना गरिरहनु भएको छ। भगवान ब्रह्मादि गणहरूले, देवता गणहरूले, किन्नर गणहरूले भगवान गौरी शंकर प्रभुले अहो कस्तो भाग्यमानी, भाग्यमानी अहो कस्ता नंदादि ब्रजका जन, जसका निम्ति छन् साक्षात पूर्ण ब्रह्म सनातन। त्यसैले त पूर्ण ब्रह्म सनातन वस्तु नै सबैका इष्ट हुनुहुन्छ। त्यो परमात्मा आज सवारी भएर सबै योगी सन्त महामुनिन्द्र देवहरूले अखण्ड समयसम्म प्रणव श्वास प्रश्वासलाई रोकेर ब्रह्म रन्ध्रमा राखेर प्रभुलाई खोज्दछन्। बडा बडा मनीषीहरूले शास्त्रको मिथ्या तर्क सुकर्क सेरितमः वादन्धकारान्तरः अथवा मिथ्या तर्कको बाटोलाई अन्धकारतिर जाने राहलाई पनि त्याग गरेर भगवानको भजन गर्दछन्, प्रभुको सेवामा तल्लीन हुन्छन्, बारम्बार परमात्माको नामको उच्चारण गर्दछन्। अनि ती महापुरुषहरू राजन सर्वदा एकाकार भएका हुन्छन्, तैपनि परमात्मालाई पाउनु मुस्किल छ। त्यो परमात्माको दिव्यमय स्वरूपको दर्शन, मंगल्यमय प्रभुको ऐश्वर्यको दर्शन, मंगलमय भगवानको सारा सिद्धिहरू प्रभुका साथमा रहेको यो दिव्यमय परमात्माको लावण्यमय माधुर्यमय ऐश्वर्यमय स्वरूपको दर्शन गर्न बडो मुस्किल छ। तर आज ती यज्ञ पत्नीहरूले परमात्माको दर्शन गर्नुभएको छ। साक्षात भगवान कृष्ण र बलराम प्रभु दर्शनका लागि पाल्नु भएको छ। त्यो आनन्द आज देवहरूले पनि लिइरहनु भएको छ। हामी यो वनमा कुनै न कुनै वृक्ष लता पतका गुल्मा आदि बनेर परमात्माको यजन गर्न सकौँ भन्नुहुन्छ। जहिले शरण छोड्दछ राजन त्यति बेला जीव दुःखमा परिहाल्दछ। प्रभुको मङ्गल्यमय निगाहबाट टाढा गएको जीव संसारको भवबन्धनमा पर्दछ। फेरि जन्म मृत्युको महाभवाटवीबाट धेरै टाढा पुग्दछ। त्यो जन्म मृत्युको महाभवाटवी यकै पनि रहँदैन। यसैले कृपा गरेर सर्वदा भगवान परमात्माको शरण स्वीकार गर्नुपर्दछ। कृपा गरेर आज्ञा भो बारम्बार भगवानलाई अश्रुपूरित नेत्रहरूद्वारा पाउ प्रक्षालन गरिरहेका छन्। देवहरूले सबैको जय गाउनुभयो, ब्रजगोपालहरूको जय गाउनुभयो, ती गौहरूको जय गाउनुभयो, नदी यमुना महारानीको जय गाउनुभयो र भगवान सच्चिदानन्द आनन्द घन सबैका हृदयमा वास गर्ने वासुदेव सर्वम प्रभुको स्तुति गरिरहेका छन्। भजे ब्रजैकमण्डलं समस्त पाप खण्डनं सुपीच्छ गुच्छमस्तकम् अनाद वेणुहस्तकम् अनंगरंग सागरम नमामि कृष्ण दुर्लभम, नमामि कृष्ण दुर्लभम, नमामि कृष्ण दुर्लभम। भगवान सारा ब्रजवासीहरूलाई हजुरका जनहरूलाई कृपा गरिबक्सन। कृपा कटाक्षले ती जनहरूलाई हजुर हेरिरहनु भएको छ। जसको लागि एकचोटि मात्रै हजुरले निगाह गरिबक्स्यो उसको जन्म जन्मान्तरका दुःखहरू सबै सकिँदछन्। आज हामी सर्वदा ब्रज बिहारतिर प्रभुले जहाँ घुमिरहनु भएको छ, नाचिरहनु भएको छ, आनन्दको शोभा प्रदान गरिरहनु भएको छ, त्यो माङ्गल्यमय स्थानमा हाम्रो पनि जन्म हुन सकोस्, हाम्रो पनि
प्रभुमा प्रेम लागोस्, हजुरका भक्तवत्सल परमात्माका कृपा दृष्टिले हामी पनि ब्रजका यी वनिताहरू जस्तै हजुरका अगाडि बसेर भोग लगाउन सकौं, प्रभुलाई निवेदन गर्न सकौं, भजन गरेर यदर्पणम यश्रवणम यदर्हणम लोकस्य सद्धो विदुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः। भगवानले कुन्ती महाराजले स्तुति गर्नुहुन्छ नि, त्यसैले भगवान सर्वस्व प्रकारद्वारा मैले स्तुति गरेको छु। स्तुतिद्वारा प्रसन्न भइबक्सिने हे नारायण, हे वासुदेव, दुष्टहरूबाट बचाउने वाला सक्षम हजुरै हुनुहुन्छ। दुःखरूपी जगतबाट सजिलै प्राणीहरूलाई पार तार्न सक्ने सारा प्राणी मात्रका अधिष्ठा विषय हजुर हुनुहुन्छ। दुःखका विषयलाई नाश गरेर आनन्दको प्रदान गर्नेवाला हजुर हुनुहुन्छ। त्यसैले परमात्मा हामी बारम्बार हजुरलाई वन्दन गर्दछौँ, स्तुति गर्दछौँ भनेर स्तुति गरेका छन्। भगवानको मङ्गल्यमा स्तुति भइरहेको छ। सारा देवहरूले परमात्माको गान गरेका छन्, पणवहरू बजिरहेका छन्। सारा ऋषि मुनि महायोगी जनहरू भगवानको मनै मनै ध्यान गरेर आनन्दको अनुभूति गरिरहनु भएको छ। त्यसै बेला भगवानले आज्ञा भयो, हे देवीहरू, तपाईहरूको यो आगमन बडो सौन्दर्यमय भयो, बडो राम्रो भयो। तपाईहरूलाई थाहा थियो, पढेका पनि होइनौ, शास्त्र पनि त्यस्तो विधि बुझेको छैन, तर तपाईहरूका स्वामीहरूले भने केही पनि बुझ्न सकेन। त्यसैले त्यो यज्ञबाट ब्रह्म परमात्मालाई चिनिएन भने पाखण्डत्व यज्ञ हुन जाउँछ। यज्ञमा दोष पैदा भएर आउँछ। कसरी भन्दाखेरिमा दृष्टान्त दिनुहुन्छ। दक्ष प्रजापतिले यज्ञको बडो आयोजना गर्नुभयो। अहंकार कोसँग छ? भगवान त्रिपुरारी प्रभु महादेवसँग अहंकार छ। त्यो अहंकार भगवान महादेवबाट नै अहंकारको अन्तिममा समाप्त भयो। भगवानका दूतहरूबाट वीरभद्र महाकाली महारानीको भगवानबाट जो सृष्टि गरिबक्स्यो, उनीहरू र शिवका गणादिबाट अहंकार चूर्ण चूर्ण गरिदिनु भयो। त्यसैले अहंकार परमात्माका अगाडि टिक्दैन। अहंकारी जीव परमात्माका अगाडि टिक्दैन। निरहंकारी भएका परमात्मा ए देवीहरू आज हजुरको दर्शन पाएर आनन्दमा मग्न भइरहेका छन्। आनन्दको सुभाष उनीहरूलाई प्राप्त भइरहेको छ। आफैमा आफै आनन्दले कृष्णमय भइरहेका छन्, प्रभुमय भइरहेका छन्। हामी बारम्बार ब्रजमण्डल जहाँ परमात्माको यो दिव्यमय उत्सव भएको छ, बारम्बार भगवानलाई हामी वन्दन गर्दछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्णचंद्र देव भगवान की जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।